संसारभरि छरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। साथै बुक होलिक्सका साथीहरू यहाँहरू सबैलाई पनि नमस्कार। त्यसैगरी सगुन शाहजी जसले मलाई यो आजको यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र आफ्ना केही कुराहरू भन्ने मौका दिनुभएको छ, त्यसकारण उहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु। अब करिब 1 घन्टा म यहाँहरूसँग रहन्छु र मेरो साहित्यिक यात्राका बारेमा केही कुराहरू भन्नु भनिकन उहाँहरूले अनुरोध गरेको हुनाले म मेरा केही कुराहरू भन्छु। कतिपय कुराहरू यहाँहरूलाई दोहोरिएको जस्तो पनि लाग्न सक्छ, किनभने मैले धेरै ठाउँमा कति कुराहरू भनि पनि सकेको होला। जसले सुन्नुभएको छैन उहाँको लागि यो नयाँ होला, सुनिसक्नु भएको लागि फेरि दोहोरिएर सुनियो भन्ने नै सम्झिनु होला। किनभने यो आफ्नो जीवनको बारेमा कल्पना गरेर भन्ने कुरा होइन। जे जति घटना भएका छन् ती घटनाहरूलाई सूचना दिने त कुरा हो, त्यसैले दोहोरिन सक्छ। अहिले यहाँ म अब काठमाडौँको चण्डोलमा छु। यो मानश्री मार्ग हो म बस्ने ठाउँ। वडा नम्बर 4 को कार्यालय अगाडि मेरो बसाइ छ। यहाँ अहिले भर्खरै अब केही मिनेट अगाडिदेखि एकदमै ठुलो पानी परिरहेको छ, हावा पनि चलिरहेको छ र यो अलिकति बाहिर पानी परेकोले अलि हल्ला पनि भएको हुनसक्छ। मेरो यो कार्यक्रममा अलि हल्ला पनि आएको हुनसक्छ। अब यो पानी कति बेरसम्म पर्छ, अब जे होस् म अलिकति ठुलै आवाजमा बोल्ने कोसिस गर्छु। कस्तो सुनिन्छ यहाँले लेखिदिए पनि हुन्छ, त्यहाँ तल कस्तो सुनिँदैछ भनेर लेखिदिनुहोस्। अब त्यसै त म अहिले वैशाख 1 गतेदेखि नियमित यो फेसबुक लाइभमा छु। मेरो आफ्नै फेसबुकबाट म लाइभ गरिरहेकै छु। 15 दिन भयो। आज बिहान पनि मैले गरेँ र मैले चाहिँ यो लकडाउनभरि नै यो फेसबुक लाइभ गर्ने एउटा योजना बनाएको छु। तर यो अहिले चाहिँ मैले मेरो फेसबुकबाट होइन, बुक होलिक्सको फेसबुकबाट लाइभमा आएको छु। यहाँहरू नियमित यसबाट लाइभ कार्यक्रम सुनिरहनु नै भएको छ, त्यसैले मैले यसको भूमिका त्यति बान्नु पर्दैन। यहाँहरू सबैले सेयर पनि गरिदिनु भयो भने यो ग्रुपभन्दा बाहिरकाले पनि यो देख्न सुन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब कुरो चाहिँ कहाँबाट सुरु गर्नु भन्ने जस्तो हुँदो रहेछ यस्तो कुरा। अब आफ्नो बारेमा, आफ्नो साहित्यिक यात्राको बारेमा भन्नुहोस्, तपाईँका केही अनुभूतिहरू छन् भने पनि भन्नुहोस् भनेर पनि भन्नुभएको छ। जिज्ञासा हुन्छ, कुनै लेखकको बारेमा जानकारी पाउन पाठकहरूलाई जिज्ञासा हुन्छ। अब मेरो 44 वर्षको यो साहित्यिक यात्रा, यो छोटो समयमा मैले कति भनौँला। तैपनि मैले धेरै भनेको छु। मेरो साहित्यिक यात्रा र मदन पुरस्कार भन्ने किताब निकै पहिला छापिएको थियो, अहिले त त्यो बजारमा पाइँदैन होला। त्यसको दोस्रो संस्करणको तयारीमा छु अहिले म। त्यहाँ धेरै कुरा मेरो साहित्यिक यात्रा सम्बन्धी 2062 सालसम्मको मेरो साहित्यिक यात्राका कुराहरू त्यो किताबमा छन्। संस्करण गर्दाखेरि त्योभन्दा पछिका कुरा पनि त्यसमा निश्चय पनि थपिन्छन् होला। मेरो आफ्नो जीवनी, मेरो आफ्नो पारिवारिक अथवा मेरो जीवनी जुन हो त्यो जीवनी मैले मेरो आधा बाटो भन्ने किताबमा लेखेर मैले 2059 सालमै प्रकाशित गरेको थिएँ। त्यहाँ मेरो 42 वर्षसम्मको जीवनका अनुभव अनुभूतिहरू त्यो किताबमा छन्। धेरैले पढ्नु भएको छ, मन पराउनु पनि भएको छ। त्यसैको दोस्रो भागको रूपमा पाण्डुलिपि भन्ने किताब आयो। त्यसमा मेरो 52 वर्षसम्मको मेरो जीवनको जहाँ आधा बाटो टुङ्गिएको छ त्यहाँबाट अरू 10 वर्ष पछाडिसम्मको कुरा पाण्डुलिपिमा आएको छ। अहिले म त्योभन्दा पछाडिको अर्को 10 वर्ष मेरो आफ्नो जीवनमा भइरहेका घटनाक्रमहरूबारे किताब लेख्दैछु। सम्भवतः त्यो अब अर्को वर्ष बजारमा आउँछ, छापिन्छ होला। मैले हरेक 10 वर्षमा आफ्ना
घटना आफ्ना जीवनसँग जोडिएका विषयवस्तुहरूलाई लिपिबद्ध गर्दै जाने योजनामा छु। जहिलेसम्म स्वास्थ्यले साथ दिन्छ, लेख्न सकिन्छ, स्मृतिले काम गर्छ, त्यो दिनसम्म म मेरा पाठकहरूलाई मेरो जीवनका घटनाक्रमहरू निरन्तर दिँदै जाने मैले लक्ष्य राखेको छु र त्यो काम गरि पनि राखेको छु। यो भूमिका बाँधेको के भने धेरै कुरा मेरा पाठकहरू जसले मेरो आधा बाटो पाण्डुलिपिहरू पढ्नुभएको छ उहाँहरूलाई मेरा बारेमा धेरै नै कुरा थाहा छन्। जसले पढ्नुभएको छैन यो कार्यक्रम सुनिसकेपछि यो कोरोना कहरबाट मुक्त भएपछि तपाईँले बजारबाट ती किताबहरू किनेर पढ्न सक्नुहुन्छ। म मेरा पाठकहरूलाई यो दोहोऱ्याएर अनुरोध गर्छु, किनभने यो आजको यो लाइभमा मैले मेरा आफ्ना कुरा भन्न पाउने मौका पाएको छु। त्यो मौकाको उपयोग गर्दै मैले यो कुरा राखेँ। अब अलिकति त तै पनि यति भूमिका बाँधे पनि अलिकति केही त भन्नै पर्छ। यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने तपाईँहरूले प्रश्न राख्नुभयो भने अझ मलाई उत्तर दिन सजिलो पनि पर्छ। मसँग पहिल्यै केही प्रश्नहरू छन्, तिनका पनि म कुरा गर्छु र तपाईँले यहाँ सोधेका प्रश्नको पनि सकेसम्म म उत्तर दिने प्रयत्न गर्छु। त्यसो भयो भने मलाई अलिक सजिलो पनि पर्छ। नत्र भने मेरो यो म अहिले 60 वर्षमा हिँडिरहेको छु। म 2017 साल साउन 2 गते जन्मेको मान्छे भने यो यत्रो लामो 60 वर्ष, करिब 60 वर्ष, आधा 59.5 वर्षको मेरो जीवनको कुरा मैले कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्नु म आफै अलमल पर्छु। त्यसो हुनाले प्रश्नोत्तर जस्तो भयो भने अझ मलाई सजिलो हुन्छ भन्ने पनि लाग्छ। तैपनि अब मैले अलिकति कुरा सुरु गर्नु पर्दाखेरि मेरो साहित्यिक यात्राकै कुरा गर्नुपर्ने हो। मैले 2028 साल कक्षा 5 को विद्यार्थी हुँदा 2028 सालमा हाम्रो स्कुलमा हामीलाई पढाउने सरहरूमध्ये एकजना हस्त परियार सर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँले एक दिन एउटा शुक्रबारको दिन लु बिहिबारकै दिन के भन्नु भने भोलि शुक्रबार हो, सबैले एक एकवटा कथा कविताहरू लेखेर लिएर आउनु भन्नुभयो पहिलोपल्ट। अनि त्यति बेरसम्म अरूले लेखेका किताबमा त पढिन्थ्यो, तर आफैले लेख्नुपर्छ भन्ने थाहा थिएन। अनि घरमा गएर अब लेख्ने त जानेकै थिएन, के लेख्नु। घरमा एउटा रमाइलो नानी भन्ने किताब मसँग थियो, त्यसैको एउटा सारेर मैले ल्याएर सुनाएँ पहिलोपल्ट। अनि त्यो सुनेपछि सरले साथीले राम्रो भयो भने। अनि हप्तै पछि हरेक शुक्रबार त्यस्तो हुन्थ्यो। म हरेक शुक्रबार त्यो रमाइलो नानी भन्ने किताब सार्दै ल्याउँदै सुनाउँदै गर्थेँ। जहिले पनि राम्रो भयो भन्नुहुन्थ्यो सरले, साथीहरूले पनि राम्रो हो भन्थे। र मैले 1 वर्ष जति नै झन्नै त्यो रमाइलो नानीभित्रका बाल कविता कथा के थिए, अब त त्यो किताब पनि मैले बिर्सिसकेँ, त्यहाँ कविता छन् कि कथा छन् थाहा छैन। अनि त्यही मैले चाहिँ सुनाइरहेँ। पछि हाई स्कुलमा गयो, 6 कक्षादेखि हाई स्कुल हुन्थ्यो। हाई स्कुलमा गएपछि पनि सार्ने बानी थियो, सार्न थालेँ। अनि एउटा साहित्य गोष्ठीमा, हाई स्कुलमा भएको साहित्य गोष्ठीमा एउटा दैत्य कथा एउटा सारेर लगेँ। राजकुमार दिगपाल भन्ने एउटा किताबमा भेटेर त्यही लगेर सारेर सुनाएँ। सुनाउँदै आधी लामो न लामो थियो, आधी सुनाउँदै जिउ काम हो, हात काम हो, मुख सुको पुरा सुनाउन पनि सकिनँ। पछि तल आएपछि एकजना दाई हुनुहुन्थ्यो, मभन्दा 2 कक्षा माथिको, चित्रसेन भण्डारी हो उहाँको नाम। उहाँले चाहिँ मलाई कानमा कन्सिरी तानेर तैँले किन यो किताबको, हामीले पढ्ने किताबको कथा लगेर किन सुनाइस्, त्यस्तो त हामी पनि गर्न सक्छौँ, तैँले आफै लेखेर ल्याउनु पर्ने थियो, किन यसो गरिस् भनेर मलाई चाहिँ उहाँले कन्सिरी तानेपछि अनि के गर्ने त भने आफै लेख्ने हो, अर्काको सार्नु हुँदैन, त्यस्तो त जसले पनि गरिहाल्छ नि भनेपछि हो। त्यो दिनदेखि चाहिँ म आफै लेख्ने प्रयत्न गर्न थालेँ। पहिलोपल्ट सुनाउने बानी बसाउनु भयो हस्त परियारले, कन्सिरी तानेर आफै लेख्नुपर्छ भन्नुभयो चित्रसेन भण्डारी दाईले। चित्रसेन दाईले पनि हुन्छ, म उहाँलाई धन्यवाद दिन्छु। उहाँ चाहिँ एक किसिमले मलाई आफै लेख्नुपर्छ भनेर एउटा ज्ञान हालिदिने मान्छे हो। त्यो दिनदेखि आफै लेख्न थालेको, आजसम्म आफै नै लेखिरहेको छु। यही हो मेरो साहित्यिक यात्रा। र लेखिरहन्थेँ, सधैँ लेखिरहन्थेँ, लेख्दै राख्थेँ खाताहरूमा, घरमा कविताहरू कथाहरू यस्तै उस्तै लेख्दै जान्थेँ। र 2032 सालमा भक्तपुरबाट एउटा सूर्योदय साप्ताहिक भन्ने पत्रिका छापिन्थ्यो। मैले त्यो हुलाकबाट एउटा कविता पठाएँ, त्यो कविता त्यो पत्रिकामा छापियो। मेरो पहिलो प्रकाशित कृष्ण प्रसाद भट्टराई भनेर
त्यो नामबाट त्यो कविता पहिलोपल्ट छाप्यो। त्यो छापिएपछि त अब कति खुसी भइयो होला। आफ्नो नाम पत्रिकामा छापेको छ, यति खुसी कि यो मुटु कलेज यो सबै मुखैबाट बाहिर निक्लिन्छ जस्तो भएर त्यस्तो आनन्द भयो। कति आनन्द, खुट्टा भुइँमा टेकिँदैनन्, उडे जस्तो लाग्छ हिँड्दा पनि। आफ्नो पत्रिकामा नाम छापेको छ। अब सबैले पढ्यो होला, त्यो अरू मान्छे पनि सानो सानो देख्न थाले। म त के भएँ म त। तर भरे यसो विचार गर्छु, कसैले पनि सोध्दैन, फेरि कसैले पनि भन्दैन। अब चिने भए पो भन्नु न, कृष्ण प्रसाद भट्टराई भन्ने नामबाट एउटा कविता पत्रिकामा छापिएकोमा म फुचेको छाप्यो भने कसले थाहा पाउँथ्यो र? कसैले पनि थाहा पाएनन्। साप्ताहिक पत्रिका हो, हप्तामा एउटा आउँथ्यो, त्यो पनि भद्रपुरको पत्रिका। बजारमा कहिले पुग्थ्यो होला, कति प्रति छापिन्थ्यो होला, कसले पढ्थ्यो होला। अब त्यो भएकोले अब केही मेरा साथीहरूलाई मैले अब एउटा पत्रिका भेटेर देखाउँदै हिँडेँ, नफाटुन्जेलसम्म देखाएँ। सरहरूलाई पनि देखाएँ। ल राम्रो गरिस्, ठुलो मान्छे भइस्, अब सधैँ गर्नु भनेर सरहरूले पनि भन्नुहुन्थ्यो। धेरै प्रोत्साहित भएँ र मेरो जीवनको सबैभन्दा पहिलो आनन्दको क्षण भनेको चाहिँ त्यो थियो। नाम छापियो पत्रिकामा, अनि त्यसलाई मैले बडा जतन गरेर राखेको थिएँ। देखाउँदै अलिअलि फाट्ला जस्तो भएको थियो र त्यसलाई पट्याएर जतन गरेर राखेको थिएँ। तर 33 साल चैत्र 19 गते मेरो घरमा आगो लाग्यो। आगो पनि आफ्नै गल्तीले लागेको थियो। अब सुतेर सिरानीमा ढल्केर टुकीमा सिरानी टुकीमा राखेर अनि ढल्केर यसरी पत्रिका किताब पढिरहेको थिएँ। कक्षाकै किताब पढिरहेको थिएँ, कोर्सको किताब। अघि उगेर यसरी निदाएछु, त्यो किताबले बत्ती लडाइदिएछ। बत्तीको तेल पोखेर अनि त्यो बल्न थालेछ। घरको टाटी पनि पराल र कर्चीले बनाएको टाटी थियो, अनि छानो पनि खर्कै थियो। त्यो टाटीबाट चाहिँ त्यो परालबाट आगो उठेर छानोमा पुगिगएछ। घर डढिहाल्यो। अब घर डाँड्दा केही निकाल्न पाइएन, आफ्नो जिउ निकालेर भाग्यो। अब बाख्रा कुखुराहरू पनि डढे। गाई चाहिँ कसैले आएर गाईको दाम्रो चुडाइदिएछन्, गाई चाहिँ भागेछ। अनि आफ्नो जस्तो सुतेको त्यस्तै आफ्नो जिउको लुगासहित हामी, आमा, म, बहिनी, भाइहरू त्यहाँबाट हामी भाइ बहिनीहरूलाई आमाले उद्धार गर्नुभएछ। म चाहिँ माथि पछि फलानेर निक्लेँ। यस्तो अनुभव त्यो पनि मैले मेरो आधा बाटोमा डिटेल लेखेकै छु। यो घर डढेको कुरा भन्नुपर्ने कारण के हो भने त्यो पत्रिका पनि त्यही आगोमा डढ्यो। अब त्यो 1 वर्ष पहिलाको साप्ताहिक पत्रिका एउटा बल्ल थियो मसँग। भद्रपुर भने कहाँ हो म त्यो दिनसम्म भद्रपुर पुगेको थिइनँ। त्यो फेरि भेट्ने कुरा आएन, खोजिएन। त्यो भएको कविताको पाण्डुलिपि पनि डढ्यो, पत्रिका पनि डढ्यो। अब स्मृतिमा मात्रै छ। मलाई अहिले त्यो कविताको शीर्षक पनि थाहा छैन, स्मृतिमा मात्रै छ त्यो। र मेरो जे होस्, मेरो पहिलो प्रकाशित सामग्री थियो। तर अब अभिलेख राख्नेहरूको लागि, थिसिस गर्नेहरूको लागि प्रमाण चाहिँदाखेरि म त्यो प्रमाण दिन सक्दिनँ। र प्रमाण दिनुपर्दा चाहिँ मेरो चाहिँ त्यसपछि चाहिँ मेरो छापिएको भनेको 2035 सालमा दुईवटा पत्रिका। एउटा रेड क्रसले निकाल्ने सेवा शुश्रूषा भन्ने 34 सालमा सेवा शुश्रूषा भन्ने पत्रिका भद्रपुरबाट, सेवा भन्ने पत्रिका छापिन्थ्यो भद्रपुरबाट, रेड क्रस सोसाइटीले निकाल्थ्यो। त्यसमा मेरो एउटा कविता छाप्यो, त्यो पनि कृष्ण प्रसाद भट्टराईको नाममा छाप्यो। अनि त्यसको शीर्षक चाहिँ मलाई थाहा छ, सल्फरिनेको युद्धभूमिमा भन्ने शीर्षकमा छाप्यो। म रेड क्रसको सदस्य पनि थिएँ त्यति बेला। सर हेनरी ड्युनाको त्यो सेवा भावले एकदम प्रेरित भएको मन थियो। अनि हेनरी ड्युनाकै बारेमा मैले एउटा खण्डकाव्य लेखेको थिएँ। खण्डकाव्यको नाम चाहिँ रक्तरञ्जित भूमिको दृश्य भन्ने एउटा खण्डकाव्य थियो। अनि त्यो खण्डकाव्यको एउटा टुक्रो त्यहाँ छाप्यो। पछि त्यो खण्डकाव्य रेड क्रसले छापिदिने भनेर लगे। पछि त्यो रेड क्रसले छापेन, त्यो त्यति हरायो। त्यसको एक प्रति, पहिलो प्रति चाहिँ सारेर दिएको हुनाले पहिलो प्रति मसँग अहिले पनि झापाको घरमा पुरानो बाकसमा म त्यो देख्छु, त्यहाँ छ त्यो। र प्रमाणको लागि चाहिँ मसँग मेरो पहिलो छापिएको दोस्रो कविता र प्रमाणको लागि पहिलो हुने एउटा त्यो कविता मसँग छ। त्यो चाहिँ 34 सालमा छापियो।
त्यसपछि 35 सालमा सञ्चारी माध्यमिक विद्यालयको मुखपत्र उषा भन्ने पत्रिकामा गुनासो भन्ने एउटा कथा छापियो। त्यो पनि कृष्णप्रसाद भट्टराईको नामबाट छापियो। पहिलो कथा छापियो मेरो 35 सालमा। 35 सालमा रेड क्रसले फेरि त्यो सेवा भन्ने पत्रिकाको नाम फेरेर सेवा शुश्रूषा बनायो। त्यो सेवा शुश्रूषा भन्ने पत्रिकामा पनि पृथ्वी र मानिस भन्ने एउटा कथा छापियो। तर त्यो सेवा शुश्रूषा भन्ने पनि पत्रिका मसँग अहिले छैन। मसँग सेवा भन्ने छ, उषा भन्ने छ। दोस्रो कथा चाहिँ त्यो छापिएको थियो। यस प्रकारले 30 को दशकमा मेरो चाहिँ 32 सालदेखि म प्रकाशित हुन थालेँ। कविता र कथाहरू छापिन थाले। अनि त्यसपछि बिस्तारै अनि पछि अब 34 सालमा मैले एसएलसी दिएँ। 35 सालमा म इलाम क्याम्पस पढ्न गएँ। इलाम क्याम्पसमा पढ्न गएपछि क्याम्पसको साहित्यिक वातावरण, इलामको साहित्यिक वातावरणमा म पसेँ। जीवनमा मैले पहिलोपल्ट किताब लेख्ने मान्छे, किताब लेख्ने मान्छे भेटेको भनेको मैले चाहिँ विष्णु नवीन। त्योभन्दा पहिला झापामा साहित्यकारहरू भनेर भन्थे, तर कसैको पनि किताब छापेको थिएन। अनि विष्णु नवीनलाई भेटेको थिएँ। हाम्रो शिवप्रसाद दाहाल सरको विविध रस भन्ने किताब छापेको थियो, तर उहाँ त आफ्नो स्कुलको सर भएकोले उहाँलाई त मैले कवि जस्तै सम्झिँदो रहेनछु। माथि इलाममा गएपछि विष्णु नवीनलाई देख्दा ठुलो मान्छे देखेँ भन्ने लाग्थ्यो। किनभने उहाँको पहिलो किताब मैले उनको स्मृतिमा भन्ने एउटा खण्डकाव्य उहाँलाई भेट्नुभन्दा पहिला संसारी स्कुलमा विद्यार्थी हुँदैखेरि पढेको थिएँ। अनि यी कस्ता मान्छे होलान् भनेको पछि इलाममा भेटेँ। उहाँको बारेमा पनि मैले मेरो आधा बाटोमा चाहिँ लेखेको छु भन्ने मलाई सम्झना छ। त इलाममा पुगिसकेपछि अनि हामीले चाहिँ अलिकति साहित्यिक गतिविधिमा त्यहाँ इलामका साथीहरू, बाहिरबाट कलेज पढ्न आउने साथीहरूको हाम्रो टिम थियो। त्यसमा चाहिँ राजेन्द्र परदेशी, उहाँ बितिसक्नु भएको छ। त्यस्तै मदन अधिकारी, प्रकाश बुढाथोकी, गणेश निरौला, लेखनाथ भट्टराई, युवराज अधिकारी, यस्ता थुप्रै साथीहरू हामी त्यहाँ भयौँ। र त्यहाँबाट फेरि एउटा साहित्यिक गतिविधि गर्ने भयौँ। र हामीले 36 साल भरि त विद्यार्थी आन्दोलनमा हिँड्यो। बहुदल चाहियो, बहुदलका भाषण गर्दै हिँड्यो, गाउँ गाउँ घुम्यो। अनि 36 साल सकेपछि 37 सालमा अनि हामीले एउटा हस्तलिखित कन्दरा भन्ने हस्तलिखित पत्रिका निकाल्यौँ। त्यसको त्यो कन्दरा परिवार एउटा गठन भएको थियो। त्यसको अध्यक्ष मलाई बनाइएको थियो। अनि त्यसपछि त्यसका अध्यक्ष, सचिव, कोषाध्यक्ष हुँदै एउटा लामो फेरिस छ। मैले अस्ति कहिले एकपल्ट फेसबुकमा त्यो पत्रिकाको फोटो पनि हालेको छु, कतै तलतिर खोज्यो भने अहिले भेटिएला। र मलाई चाहिँ पहिलोपल्टै मलाई चाहिँ साथीहरूले पत्याएर मभन्दा सिनियर साथीहरू, गणेश निरौला जस्ता, दुर्गा शर्मा भट्टराई जस्ता उहाँहरू दाई उमेरका उहाँहरूले पनि मलाई नै अध्यक्ष बनाएको थियो। त्यो कन्दरा परिवारको बनाएको रहेछ अहिले हेर्दाखेरि। र हामीले हस्तलिखित पत्रिका, हातले लेखेर पत्रिका निकाल्थ्यौँ। एउटा मास्टर कपी बनायो। अनि त्यसलाई चाहिँ अरू 5वटा खातामा साना त्यस्तै खातामा सार्यो। अनि त्यो 5वटा 5 जनालाई बाँड्यो, 5 जनाले फेरि 5-5वटा सार्यो ह्यान्डराइटिङ गरेर। अनि फेरि बाँड्यो। यसरी चाहिँ एकले 5 को 25 गर्दै पत्रिका निकालेर हामी बाँड्थ्यौँ। 2 अङ्कसम्म हामीले त्यो पत्रिका निकाल्यौँ। र तेस्रो अङ्क चाहिँ हामीले प्रेसबाट छाप्यौँ, विशुद्धि प्रेसबाट वितरणबाट छाप्यौँ। त्यो पत्रिकाको सम्पादक मण्डलमा मेरो नाम कृष्ण भट्टराई छ। गणेश निरौला प्रधान सम्पादक, त्यसपछि अरूमा चाहिँ के अरे दुर्गा शर्मा भट्टराई प्रकाशक, त्यसपछि लेखनाथ भट्टराई, प्रकाश बुढाथोकी, म कृष्ण भट्टराई, अनि मदन अधिकारी पनि हो कि के हो कि को छ, जे होस् हामी त्यहाँ सम्पादक मण्डलमा छौँ। लेखनाथ भट्टराई, दुर्गा भट्टराई, अनि म कृष्ण भट्टराई, प्रकाश बुढाथोकी, अनि गणेश निरौला, यतिजनाको नाममा त्यो पत्रिका छ। त्यो पत्रिकामा पहिलोपल्ट मेरो एउटा निबन्ध छापियो। त्यो मेरो पहिलो निबन्ध छापिएको पहिलो निबन्ध 37 सालमा महत्त्वाकांक्षा विनाशको प्रतीक भन्ने शीर्षकमा त्यो निबन्ध छापियो। र त्यहाँ चाहिँ मेरो पहिलोपल्ट मेरो नाम चाहिँ कृष्ण धरावासी भनेर छापियो। 2037 सालमा इलामबाट प्रकाशित भएको कन्दरा भन्ने सामयिक पत्रिकामा महत्त्वाकांक्षा विनाशको प्रतीक भन्ने शीर्षकको निबन्धमा चाहिँ मेरो नाम कृष्ण धरावासी भनेर छापिएको छ। र त्यहाँदेखि यो नाम सुरु भएको, कृष्ण धरावासी भन्ने नाम त्यहाँबाट सरेको। अब अहिले 37 देखि 47,
57, 67, 77, 40 वर्ष भएछ। यो नाम पहिलोपल्ट पत्रिकामा पसेको धरावासी छापेको 40 वर्ष भएछ अहिले हिसाब गरेर ल्याउँदाखेरि। यसरी चाहिँ अब म लेख्दै म पत्रकारितामा पनि पसिहालेछु, साहित्यिक पत्रकारितामा पसिहालेछु। म संस्थागत पनि भएछु, संस्थाको अध्यक्ष नै भइहालेछु एकैचोटि सुरुमै। केटाकेटीमै मलाई अध्यक्ष, साथीलाई अध्यक्ष बनाइदिनु भएको छ, म त अध्यक्ष भएछु। त्यो हिसाबले 30 को दशक मेरो साहित्यको या लेख्न थालेको त मैले 28 साल नै हो। केटाकेटी नै थिएँ 5 कक्षाको, त्यसलाई के गर्नु। तर अभ्यासको सुरुवात त 28 सालदेखि नै रहेछ। छापिएको 32 मा, 32 देखि 37 सम्ममा आइपुग्दाखेरि मेरा कविता पनि, कथा पनि, निबन्ध पनि, तिनटै विधाका चिजहरू बजारमा आइसकेका थिए। र 37 सालदेखि म शनिसरी माध्यमिक विद्यालयमा एउटा प्राइमेरी तहको एउटा भोलिन्टियरिङ शिक्षक जस्तो भएर काम गर्न थालेपछि स्कुलको साहित्यिक वातावरणभित्र मैले अलि फरक ढालले काम गर्न थालेँ। भन्नाले हामीलाई पढाउने स्कुलका सर शिवप्रसाद दाहाल कवि हुनुहुन्थ्यो। सरोजोली त अब अहिले राष्ट्रिय स्तरकै लेखकको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँले राष्ट्रिय प्रतिभा पुरस्कारदेखि लिएर धेरै पुरस्कारहरू पाउनु भएको छ। उहाँ कवि, उपन्यासकार, कथाकार, समालोचक, धेरै विधामा कलम चलाउनु भएको छ। सरोजोली राष्ट्रिय स्तरको साहित्यकार हुनुहुन्छ, उहाँ हामीलाई पढाउने शिक्षक। रोहिणी विलास लुइटेल पनि त्यस्तै राम्रो कथाकार, कवि, कथाकार, निबन्धकार, व्यङ्ग लेख्ने उहाँ हुनुहुन्थ्यो। उहाँ बित्नु भएको छ, रोहिणी विलास लुइटेल हुनुहुन्थ्यो। पछि समालोचक जयप्रसाद ढकाल पनि काठमाडौँबाट फर्केर आफ्नो गृहस्थीमा फर्केपछि उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू अग्रज, उहाँहरूले हामीलाई चाहिँ लेख्नमा प्रेरित गर्ने, सुनाउन लगाउने, यी सब चिज गर्नुहुन्थ्यो। त्यति गर्दा गर्दै पनि मैले अलग्गै के गर्न थालेछु भने स्कुलमा पढ्ने विद्यार्थीहरू मभन्दा मैले पढाउने 8-9 कक्षाका विद्यार्थी भेला गरेर हरेक शनिबार शुक्रबार स्कुलको चौरमा छुट्टीपछि चौरमा पलेटी कसेर बसेर एकअर्काका कविता सुन्ने सुनाउने कामको नेतृत्व लिएछु मैले। र त्यति बेला त्यो समूहमा मसँग त्यसरी बस्नेमा दुबसु छेत्री, भीष्म उप्रेती, टङ्क उप्रेती, अहिले उहाँहरू सबै राष्ट्रिय स्तरको प्रतिभाशाली स्थापित कवि लेखकहरू पर्नुहुन्छ। अनि मुकुल दाहाल, उहाँले टङ्क दाहाल लेख्नुहुन्थ्यो, अचेल मुकुल दाहाल लेख्नुहुन्छ, पुण्य बराल, अर्जुन बराल, अरू धेरै भाइहरू हुनुहुन्छ त्यति बेला त्यो समूहमा। र उहाँहरू जो हुनुहुन्थ्यो त्यो समूहमा, उहाँहरू त्यो मेरो समूहमा हुने ती भाइहरू अहिले सबै नै अधिकांशहरू लेखन क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँहरू। अनि त्यहाँबाट पछि स्कुल छोडियो। स्कुल छोड्नुभन्दा अगाडि एउटा अर्को काम गऱ्यौँ हामीले। त्यो के गऱ्यौँ भने शनिसरी बजारको चोकमा हामीले एउटा देवकोटाको शालिग स्थापना गऱ्यौँ 2042 सालमा। त्यो जुन कोठेगोष्ठी मैले सुरु गरेको थिएँ, त्यो कोठेगोष्ठी सुरु गर्दा चाहिँ हामी उत्साहित हुँदाहुँदै हामीले एउटा आदर्श साहित्यिक तथा सांस्कृतिक दोभान भन्ने एउटा संस्था खोल्यौँ। त्यो संस्थामा खोलेपछि त्यसको अध्यक्षमा सुरेन्द्र बुढाथोकी असरु, सचिव म बसेँ र अरू साथीहरू बसेर हामीले एउटा संस्था खोल्यौँ। त्यही संस्थाको अभियानमा हामीले शनिसरी बजारमा महाकवि देवकोटाको शालिग 2042 सालको लक्ष्मी जयन्तीको दिन, लक्ष्मी पूजाको दिन हामीले त्यो लक्ष्मी जयन्ती, देवकोटा जयन्तीको दिन हामीले त्यो उद्घाटन गऱ्यौँ। त्यहाँ अनावरण गराइयो। बालकृष्ण पोखरेलले त्यसलाई अनावरण गर्नुभयो। अहिले शनिसरी बजारको शोभा त्यही हो। अहिले त्यो देवकोटाको शालिगको वरिपरि चौतारी बनाएको छ। त्यसलाई चाहिँ ज्येष्ठ नागरिक चौतारी भनेर भनिएको छ। अहिले सबै ज्येष्ठ नागरिकहरू दिनभरि त्यहाँ बसेर शीतल ताप्ने त्यहाँ काम गर्नुहुन्छ। र देवकोटाको शालिग 42 सालमा शनिसरीमा राख्यो। त्यो शालिग निर्माण समितिको संस्था जुन थियो, त्यो संस्थाको सचिव म थिएँ, अध्यक्ष सुरेन्द्र बुढाथोकी र अरू साथीहरू सबै हुनुहुन्थ्यो। त्यसरी हामीले एउटा त्यो संस्था बनायौँ। त्यो संस्था त अहिले निष्क्रिय छ, त्यो दर्ता पनि भएको थिएन, केही थिएन, तर शालिग छ।
त्यो संस्थाको सबुत चाहिँ त्यही शालिगको। जबसम्म त्यो शालिग रहन्छ तबसम्म हामीले आदर्श साहित्यिक तथा सांस्कृतिक दोभानलाई सम्झिरहन्छौँ। एउटा त्यो काम गर्यो 42 सालमा। अनि 43 सालमा मैले स्कुलको जागिर 7 वर्षसम्म मैले पहिला भोलिन्टियरिङ गरेँ, त्यसपछि लिएनमा जागिर खाएँ, अनि लिएन हुँदाहुँदै अस्थायी भएँ। अनि त्यति भएपछि अनि 2043 साल असार 2 गते मैले चाहिँ कृषि विकास बैङ्कको आयोग पास गरेर म कृषि विकास बैङ्कको खरदार जागिरमा प्रवेश गरेपछि सञ्चारी हाई स्कुलको जागिर पनि छुट्यो। अनि घरबाट बाहिर जागिर खान गयो भद्रपुरतिर र इलामतिर, हुँदै हुँदै शनिश्चरीसँगको मेरो स्थायी सम्बन्ध टुट्दै गयो। अब जागिरमा गएपछि इलाममा दोहोऱ्याएर कलेज पढ्दा इलाम गयो, दोहोऱ्याएर पनि जागिरको रूपमा इलाम गएपछि इलाममा फेरि इलामका साथीभाइहरूसँग मेरो सम्बन्ध भयो। अब त्यहाँ त्यति बेला चाहिँ अहिलेका अब नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष समेत भइसकेका विष्णु निष्ठुरी, विमल वैद्य, अहिलेको चर्चित इलामको कवि विमल वैद्य, कुबेर निरौला, धर्म गौतम दाई, अनि मङ्गेश दिव्यम, धिरेन चेम्जोङ, यी साथीहरू, अरू पनि थुप्रै साथीहरूको नाम मैले समय भने अहिले पनि फेरि भनौँला। म नन्दु परिश्रमी, अहिले नन्दु उप्रेती लेख्नुहुन्छ, प्राज्ञ हुनुहुन्छ उहाँ, नन्दु परिश्रमी, हामी सबैजनाले त्यहाँ इलाममा फेरि एउटा साहित्यिक गतिविधि सुरु गऱ्यौँ। त्यहाँ होम भट्टराई, शिशिर खरेल, डम्बर पहाडी, उहाँहरू सबै हामी थियौँ त्यसमा। त्यति बेलै यो डम्बर पहाडी, शिशिर खरेल, होम भट्टराईहरूले एक लाइन कविता आन्दोलन पनि त्यति बेलै चलाउनु भएको। अचेल एलाक भनेर डम्बर पहाडीले त्यसलाई लिएर हिँड्नु भएको छ, एक्लै लिएर हिँडिरहनु भएको छ एलाक भनेर। अनि इलाममा हामीले चाहिँ एउटा चाहिँ हरेक हप्ता साहित्यिक भेटघाटको कार्यक्रम राख्थ्यौँ र नगरपालिकाको कम्पाउन्डमा बसेर त्यो कार्यक्रम गर्थ्यौँ। राजेन्द्र सुवेदी इलाम क्याम्पस चिफ हुनुहुन्थ्यो, उहाँले हामीलाई चाहिँ हरेक कार्यक्रममा हामीलाई उपस्थित भएर हामीलाई प्रोत्साहित गर्नुहुन्थ्यो। त्यसरी इलाममा एउटा चाहिँ अर्को 43 सालमा एउटा अर्को साहित्यिक माहौल खडा भयो। पछि भरत भुर्तेल पनि वकालत गर्दै इलाम पुग्नुभयो, त्यहाँ एउटा अर्को जमघट भयो। हुँदा राजेन्द्र सुवेदी सरको नेतृत्वमा अनि जुद्ध वैद्य त्यहाँको सबभन्दा सम्मानित उहाँको कलेजको इतिहासको प्रोफेसर पनि हुनुहुन्थ्यो। अनि राजेन्द्र सुवेदी र जुद्ध वैद्य सरको नेतृत्वमा हामीले इलाम जिल्लाभित्रको साहित्यिक यात्रा गऱ्यौँ। कहिले मङ्गलबारे पुग्यौँ, कहिले आइतबारेतिर यतातिर पुग्यौँ। यसरी चाहिँ रात बस्ने गरी एउटा कविको जत्था गाउँमा जाने, गाउँमा गएर कविता सुनाउने, त्यस्तो गरेर इलाममा एउटा साहित्यिक माहौल खडा गरियो। त्यति बेला म पनि लेखिरहेको हुन्थेँ, कार्यको सङ्गठक भएर पनि हिँड्यो। र हुँदा इलाममा त मलाई लाग्छ पोखरापछि दोस्रो ठाउँ इलाम हो, जहाँ मानिसहरूले 5 रुपियाँ तिरेर मुक्तक सुन्थे, कविता सुन्थे। कवि गोष्ठीमा टिकटमा मुक्तक हुन्थ्यो इलाममा। 43 सालतिर त्यस्तो वातावरण पनि बन्यो, मान्छेले पैसा तिरेर कविता गोष्ठीमा टिकट काटेर आउने भए। त्यो खालको अभियान इलाममा चलेर इलाम एउटा साहित्यको लहरमा आएको थियो। पछि म 1.5 वर्षपछि म इलामबाट अस्वास्थ्यको कारणले मैले सरुवा लिएर भक्तपुर झरेपछि अब घर पाइक त भएन, घरबाटै धाउँथेँ। अनि चन्द्रगढीमा साहित्यिक गतिविधि सुरु गरियो। फेरि त्यही गतिविधिको सिलसिलामा त्यति बेलैतिर हो कि के अरे अलिक पछि हो रत्नमणि नेपाल मेरो सम्पर्कमा आउनुभयो। अनि त्यसपछि मैले चाहिँ लीला लेखन सम्बन्धी गतिविधि अध्ययनको काम सुरु गरेको थिएँ। झापामा आएपछि बैरागी काइँला, दान खालिङ, गणेश बहादुर पर्सिङ, चुडामणि रेग्मीहरूको छत्रछायामा बसेर फेरि साहित्यिक गतिविधितिर लाग्यो। उहाँहरूको निर्देशनबाट अब चुडामणि रेग्मीले जुई पत्रिका निकाल्ने, त्यहाँ हाम्रा कविताहरू छापिदिने। अनि त्यस्तै तरिकाले गणेश बहादुर पर्सिङ समालोचक, उहाँले हाम्रा कविताहरूको समालोचना गरिदिने। बैरागी काइँलाले तेस्रो आयामका लीला लेखनका बारेमा कुरा गर्ने। भवानी घिमिरेले हामीलाई सँगसँगै लिएर हिँड्ने। यसरी संस्थागत रूपमै मेरो साहित्यिक यात्रा व्यक्तिगत छैन, म हरेक ठाउँमा संस्थासँग जोडिएको छु। आफैले संस्था बनाएर पनि हिँडेछु, अहिले सम्झेर ल्याउँदा आफैले पनि संस्था बनाएर हिँडेछु, अरूले बनाएका संस्थामा पनि सक्रिय भएछु। र जहिले पनि एउटा भिडमा, साहित्यमा एउटा भिड बोकेर हिँडेछु। म पहिला म अरूले बोकेको भिडमा पसेछु, पछि म आफै एउटा भिड बनाउँदै पनि हिँडेछु भन्ने अहिले मलाई त्यस्तो लाग्छ। त्यही बिचमा
मैले चाहिँ लीला लेखन सम्बन्धी अध्ययन गर्न थालेँ। अनि लीला लेखनबारे किताब लेखेँ। त्यो किताब त 53 सालमा काठमाडौँमा विमोचन भयो। त्योभन्दा अगाडि नै मैले 48 सालमा मेरा 2टा किताब एक हप्ता बिचमा छापियो। बालकहराको सूचना भन्ने पहिलो निबन्ध सङ्ग्रह मेरा कृतिको पहिलो कृति निबन्ध सङ्ग्रहको रूपमा छाप्यो 2048 सालमा। त्यसको विमोचन यहाँ काठमाडौँमा भयो। दुबसु छेत्रीको सक्रियतामा काठमाडौँमा त्यसको विमोचन भएको थियो। त्यसकै अर्को हप्ता छापिसकेको थियो जीविका इन्टरप्राइजेस बिर्तामोडले विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू भन्ने मेरो समालोचनाको किताब छापिदियो। त्यो किताब अब अहिले पनि विद्यार्थीहरूले रिफरेन्सको रूपमा पढ्छौँ भन्नुहुन्छ। त्यो किताब चाहिँ नेपाली काङ्ग्रेसको 8औं महाधिवेशन चन्द्रगढीमा भइराखेको बेला कृष्णप्रसाद भट्टराई त्यहाँ हुनुभएकोले मैले विश्वेश्वर प्रसाद कोइरालाको बारेमा लेखेको किताब कृष्णप्रसाद भट्टराईबाटै विमोचन गराउँ भन्ने लागेर मैले उहाँको हातबाट नेपाली काङ्ग्रेसको महाधिवेशन 8औं महाधिवेशन स्थलमा त्यो किताब मेरो चाहिँ विमोचन भएको थियो। कृष्णप्रसाद भट्टराईको हातबाट विमोचन भयो। दोस्रो मेरो सङ्ग्रह। पहिलो सङ्ग्रह कृष्णचन्द्र सिंह प्रधानले काठमाडौँमा पहिलो सङ्ग्रहको विमोचन गरिदिनु भएको थियो निबन्धको। त्यसरी मेरा चाहिँ किताब चाहिँ 48 सालदेखि पुस्तक प्रकाशनको यात्रा सुरु भयो। 50 सालमा उन्मुक्तिका आवाजहरू छाप्यो। 53 सालमा नारीभित्र त्यस्तो के छ हजुर निबन्ध छाप्यो। लीला लेखनको किताब छाप्यो। 55 सालमा उत्तमजङ सिजापतिको आलु छाप्यो। 56 सालमा शरणार्थी उपन्यास छाप्यो। अनि 58 सालमा 59 सालमा आधा बाटो छाप्यो। अब त्यस्तै गर्दै अनि 60 सालमा झोला किताब छाप्यो। कान्छी राधा छाप्यो। 62 सालमा राधा छाप्यो। यसरी अब छापिँदै मेरा किताबहरू चाहिँ अहिले 28वटा किताब चाहिँ मेरा किताबहरू बजारमा छन्। त्यसमध्ये अटोबायोग्राफिकल नोभल उपन्यासको रूपमा मैले आफ्नै जीवनीलाई औपन्यासिक शैलीमा लेखेको छु। त्यो भनेको त्यो आधा बाटो र पाण्डुलिपि हुन्। ती 2टा अटोबायोग्राफिकल नोभल हुन्। बाँकी 7वटा उपन्यास 9वटा उपन्यास छन्। 5वटा चाँडा निबन्ध सङ्ग्रह छन्। 5वटा समालोचना छन्। अरू गर्दै विभिन्न विधाका जीवनी पनि छन्। जीवनीहरू पनि छन्। इतिहास पनि छन्। गर्दै विभिन्न विधाका साहित्यका सिद्धान्तहरू कुरा पनि छन्। लीला लेखनसँग जोडिएका समालोचना इत्यादि गर्दा अहिले 28वटा किताबहरू चाहिँ मेरा बजारमा छन्। र त्यस बिचमा सबभन्दा ज्यादा मेरो चाहिँ उर्वर दशक भनेको चाहिँ 60को दशक हो। 60 सालमै छाप्यो। 60 सालमा छाप्यो झोला कथा, जुन कथा अहिले विश्व प्रसिद्ध छ। नेपाली पाठक र श्रोताहरूको बिचमा झोला कथा मेरो एउटा कथा विश्व प्रसिद्ध छ। सबभन्दा धेरै मन पराएको मेरो कृति, सबैभन्दा धेरै मानिसले मन पराएको कृति झोला कथा हो। त्यसको पछि फिल्म पनि बन्यो। फिल्म पनि यति राम्रो भयो कि नेपाल सरकारले त्यसलाई ओस्करमा सिफारिस गरेर पठाइदियो र ओस्कर कम्पिटिसनमा पुग्यो। त्यो झोला फिल्म पुरस्कार जित्नु पर्दैन। खेलमा गएका खेलाडीले खेलमा भाग लिएर फर्के जस्तै ओस्कर प्रतिस्पर्धामा भाग लिएर फर्केको छ हाम्रो झोला फिल्म। त्यो पनि 60कै दशकमा त्यो किताब छापिएपछि त्यो झोला फिल्म चाहिँ निक्ल्यो पछि। तर 63 सालदेखि नै त्यो फिल्मको निर्माण कार्य सुरु गरेको थियो। 7 वर्ष लाग्यो त्यो फिल्म तयार हुन। त्यो यादव भट्टराईजीले आफूले कहीँ अन्तर्वार्तामा भन्नुभएको छ। त्यसपछि त्यही 62 सालमा राधा किताब छाप्यो। त्यसले मदन पुरस्कार पायो। त्यसपछि 63 सालमा हो के अरे तपाईँ उपन्यास छाप्यो। सबभन्दा नोक्सानमा परेको तपाईँ उपन्यास हो। राधाको चर्चाले मान्छेले राधाको चर्चामा अल्मलिएको बेला तपाईँ निक्ल्यो। कतिले पढेकै छैन। कैयौँलाई थाहै छैन त्यो उपन्यास कस्तो हो भन्ने। त्यसको दोस्रो संस्करण अहिले चाहिँ प्रेसमा छ। त्यो आउँदैछ अब चाँडै। त्यसपछि टुँडाल किताब लेख्यो काठमाडौँ आएर। त्यो चाहिँ प्रोजेक्टमा हो। त्यो चाहिँ जिटिजेडको प्रोजेक्टमा मैले टुँडाल किताब लेखेँ र त्यो टुँडाल किताबको पनि उपलब्धि धेरै भयो। त्यो किताब चाहिँ जिटिजेडले चाहिँ के गरेको थियो भने नेपालमा एउटा चाहिँ यो सहर कसको भन्ने कविता गोष्ठी गरौँ। देशभरिका कविहरूलाई भेला गरेर अनि त्यो कविता गोष्ठी सकेपछि उसले पछि टाउन राइटरको रूपमा प्रोजेक्ट नेपालका 5वटा सहरमा बसेर 2 महिनासम्म बसेर किताब लेख्ने भन्ने एउटा प्रपोजल माग्यो। त्यसमा मैले पनि पठाएको थिएँ। मेरो प्रपोजल पास भएर म चाहिँ भक्तपुरमा परेँ र भक्तपुरमा बसेर भक्तपुरको अध्ययन गरेर मैले
त्यो टुँडाल भन्ने उपन्यास लेखेँ। त्यो उपन्यास छापियो, त्यो चर्चित पनि भयो। त्यसका 10 संस्करण जति त्यो किताब बजारमा गए जस्तो मलाई लाग्छ। अनि त्यसपछि त्यही टुँडाल किताब लेखेको एउटा लेखकको हैसियतले 5 जना मध्ये म एकजना, अरू 3 जना कवि गरेर 4 जनालाई जर्मन सरकारले हामीलाई चाहिँ सरकारी पाहुनाको रूपमा 2 हप्ताको जर्मन भ्रमणमा बोलाएको थियो। र त्यो भ्रमणमा जाँदाखेरि बेन्जु शर्मा, भूपाल राई, विप्लव प्रतीक र म 4 जना त्यसमा थियौँ। र त्यो 2 हप्ताको जर्मन भ्रमण र अरू 4-5 दिन उता फ्रान्स, बेल्जियम यतातिर कता कता घुमेर हामी 17 दिनका दिन 18 दिनका दिन काठमाडौँ उत्रेका थियौँ। त्यही यात्राको क्रममा चाहिँ फर्केर आएपछि मैले अरू 2टा किताब लेखेँ। एउटा गेस्ट हाउसको उपन्यास लेखेँ, त्यो पनि निकै चर्चित र निकैले पढेको किताब छ। 3-4 संस्करण त त्यो पनि गयो। त्यसलाई धेरैले मन पराएको छन्, राजनीतिक क्षेत्रका मान्छेले पनि धेरैले त्यसलाई मन पराएको मैले सूचना पाएको छु। र अर्को यात्रा संस्मरण मैले कागजको मान्छे भन्ने लेखेँ। एउटा टुँडाल किताबले अरू दुईटा किताब पनि ल्यायो, विदेश पनि घुमायो। साहित्यमा लागिकन सबभन्दा धेरै फाइदा चाहिँ मलाई यो जिटिजेडको प्रोजेक्टमा काम गरेकाले भयो। त्यसले मलाई आर्थिक रूपमा पनि भयो, अब विदेश पनि घुम्न पाइयो, किताबहरू पनि थपिए, त्यसको मलाई ठुलो गुण लाग्यो। त्यो भयो, त्यो टुँडाल पनि छापियो। त्यस्तै त्यस्तै किताबहरू 60 को दशकमा मेरो सबभन्दा उर्वर दशक चाहिँ 60 को थियो। 30 को दशकबाट साहित्यमा प्रवेश गरेँ। 60 को दशकमा आइपुग्दाखेरि म चाहिँ स्थापित भइसकेको थिएँ र मदन पुरस्कार प्राप्त भइसकेपछि कृषि विकास ब्याङ्कको केन्द्रीय कार्यालयले मलाई केन्द्रमा चाहिँ सरुवा गरेर बोलायो र केन्द्रमा आएँ। त्यहाँ मलाई चाहिँ समष्टि भन्ने साहित्यिक पत्रिकाको सम्पादक बनाएर राख्यो। 4 वर्ष मैले त्यो सम्पादकको जागिर खाएर मैले स्वैच्छिक अवकाशमा 67 सालमा ब्याङ्कबाट निस्केँ। 2043 साल असार 2 गते म ब्याङ्कमा पसेको। 2067 साल मङ्सिर 22 गते चाहिँ म ब्याङ्कबाट बाहिर निस्केँ र स्वतन्त्र लेखक भएर अहिलेसम्म बसेको छु। र यो बिचमा अब धेरै घटनाक्रमहरू भए, धेरैलाई थाहा पनि छ। त्यो पारिवारिक घटनाक्रमको कुरा यहाँ म गर्दिनँ। तर त्यसपछि पनि मैले चाहिँ 70 सालमा मैले एउटा चाहिँ जीवनीको किताब लेखेँ, त्यो सुवर्ण शमशेर निष्ठाको राजनीतिक यात्रा भन्ने। त्यति बेला गेस्ट हाउस पनि छापियो, कागजको मान्छे पनि त्यति बेला छापियो। त्यस्तै पछि लीलाबोध भन्ने समालोचनाको किताब छापियो। बिचमा म अमेरिका गएँ 5 वर्ष जति। मन्जुजी, म, अपूर्व छोरो 3 जना अमेरिका बस्यौँ। पछि प्रतिमा छोरी पनि अहिले पुगेर आउँदैछन्, छोराछोरी अमेरिकामै छन्। हामी मन्जुजी र म अमेरिकाबाट फर्किसक्यौँ। यतै छौँ हामी 2 वर्षदेखि, अब जानु पर्दैन, जाँदैन हामी। तर त्यो 5 वर्षको उपलब्धि के हो भने मैले अमेरिकामा बसेर 5वटा किताब लेखेँ। एउटा ग्रेट फल्स भन्ने उपन्यास लेखेँ, तल्लो बाटो भन्ने एउटा उपन्यास लेखेँ, अनि कागजको मान्छे पनि उहीँ पुगेर लेखेको थिएँ, पछि छापिएको हो। अनि त्यसपछि लीलाबोध भन्ने छापेँ। अर्को अमेरिकाबाटै के अरे 2014मा हामीलाई चाहिँ रुस जीवालामी चाहनेजीहरूले मलाई उताबाट र अमर नेपाललाई नेपालबाट बोलाएको थियो। त्यहाँ गएर हामीले रुसमा भानुभक्तको शालिग, भानु जयन्तीको दिन भानुभक्तको शालिग अनावरण गऱ्यौँ। अमरजी, म र तात्कालिक राजदूत 3 जनाले त्यो भानुभक्तको शालिग अनावरण गऱ्यौँ। र 10 दिन रुस भ्रमण, मस्कोको 10 दिनको भ्रमणपछि फर्केर मैले रेड स्क्वायर भन्ने यात्रा संस्करणको किताब पनि छापेँ। यसरी चाहिँ मेरो साहित्यिक यात्रा हुँदै अब अहिले म काठमाडौँमा बसेको छु। अहिले केही सम्पादनका कामहरू गर्दैछु, केही लेख्ने कामहरू, कथा निबन्धहरूमा अहिले केन्द्रित छु। मैले ठुला किताबको काम अहिले थालेको छैन। एउटा ठुलो किताब चाहिँ मेरो लेख्ने योजनामा छ। मैले एउटा आफ्नो चाहिँ साहित्यिक यात्रालाई छोटो रूपमा बताएँ मैले। अब मसँग यहाँ केही प्रश्नहरू छन्। पहिल्यै ती प्रश्नहरूका छोटा छोटा उत्तर गर्छु र यहाँहरूले केही सोधेको छ भने त्यो भन्दा ओर्दा सायद हाम्रो अब समय पनि धेरै छैन, किनभने झन्डै 39 मिनट त भइसकेछ। अब 20 मिनट जति हामी बस्छौँ। यहाँ मलाई भएका केही क्वेसनहरूमा के छ भने लीला लेखनमा पात्रहरू कसरी छान्नुहुन्छ भन्ने एउटा प्रश्न छ। अब लीला लेखनमा मात्र होइन, जुनसुकै साहित्यका जुनसुकै विधामा पनि पात्र छान्ने तरिका त उस्तै नै हुन्छन्। किन आख्यानमा जाने बित्तिकै हामीले कुनै एउटा पात्र कल्पना गर्छौँ, त्यो पात्रको चरित्र चाहिँ कसरी प्रस्तुत गरिन्छ त्यो चाहिँ लीलाको विशेषता हो। पात्र छनौट ठुलो कुरा होइन, पात्रलाई प्रस्तुत कसरी गरिन्छ, पात्रलाई लीलाजनक रूपमा कसरी देखाइन्छ, पात्रका गतिविधि, पात्रका व्यवहार, पात्रले गर्ने संवादहरू,
पात्रको चरित्र विघटन होइन, एउटै पात्र एउटै कथामा एउटै उपन्यासमा कसरी फरक फरक व्यक्तित्वको रूपमा देखिन्छ, चरित्रहरू प्रस्तुत हुन्छ, त्यो ढङ्गले चाहिँ प्रस्तुत गरिन्छ लीलामा। पात्रहरूको चाहिँ छनौट भन्दा पनि, छनौट त सामान्य चिज भयो, तर त्यसको प्रस्तुति चाहिँ त्यो प्रकारले गरिन्छ, विविधता पनि गरिन्छ। त्यस्तै लीलासँगै जोडिएको अर्को प्रश्न छ यहाँ। त्यो प्रश्नमा के भन्छ भने लीला लेखन मार्फत पात्रहरूको स्वभाव र चरित्र नै बदलिएको पनि छ। नायकहरू खलनायक जस्ता र खलनायकहरू बिचरा नायक जस्ता पनि छन्। यसबाट हामीले साहित्यमा ती पात्रहरूबारे बनाइरहेको धारणामा दुविधा बढाउँदैन? बढाउँछ भने यो समस्या लेखकको हो कि होइन भन्ने बडा राम्रो प्रश्न हो। लीला लेखनमा चरित्र विघटन पनि भइरहेका हुन्छन् अनि पात्रहरूका स्वभावहरू परिवर्तन हुन्छन्। एउटै पात्र कुनै कुनै खण्डमा गएर नायक हुँदाहुँदै हेर्दा हेर्दै खलनायक भइसकेको हुन्छ, कुनै खलनायक हेर्दा हेर्दै नायक भएको हुन्छ। र खासमा लीला लेखनमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि पात्र चाहिँ लीला लेखनमा चाहिँ सबै पात्रहरू चाहिँ नायकीय भूमिकामा हुन्छन्। उनीहरू एक प्याराग्राफमा आउन सक्छन्, एक पेजमा आउन सक्छन्, एउटा अध्यायमा आउन सक्छन्, वा पुरै किताबभरि उनीहरूको भूमिका हुन सक्छ। जति भूमिका जति ठुलो होस् कि सानो होस्, तर त्यो पात्र नायकीय रूपमा त्यहाँ उपस्थित भएको हुन्छ, नायकीय अधिकार लिएर आएको हुन्छ। त्यो निरीह भएर कसैको दास जस्तो, कसैको अरौटे भरौटे जस्तो भएर आएको हुँदैन, आफ्नो विषयमा सशक्त क्षमता बोकेर आएको हुन्छ। र लीला लेखनको एउटा खास मान्यता के भने प्रत्येक व्यक्ति आफ्नो जीवनको नायक हो भन्ने यसको ठुलो मान्यता हो। प्रत्येक व्यक्ति उसको जीवनको नायक भएको हुनाले ऊ अरूका लागि खेलाउन जस्तो हुँदैन। ऊ आफ्नो विषयमा ऊ एकदम आत्मनिर्भर र निश्चित भएर बोल्न सक्ने हैसियतको हुन्छ। उदाहरणको लागि मैले कहीँ भनेको पनि छु, कुनै मान्छे भिखारी छ, सडकमा भिख माग्दै हुन्छ, तर उसलाई त्यो भिख मागिरहने कुरामा ऊ दुखी मात्र छैन कि ऊ गौरवान्वित पनि छ। भिख माग्नुलाई उसले पेसा बनाएको छ र उसलाई लाज डर घिन छैन, अधिकारको रूपमा उसले लिएको हुन्छ। र भिख माग्नुसँग उसका आफ्ना तर्कहरू हुन्छन्। ऊ निरीह भएर भिख माग्दा माग्दै पनि हामीलाई पनि अनुभव छ, कुनै भिख माग्ने मान्छे हाम्रामा आइपुग्यो, हामीले उसलाई दिनमा ढिलाइ गऱ्यौँ अथवा हामीले उसले अपेक्षा गऱ्यो भने थोर दियो भने रिसाउँछ, झगडा गर्छ, बाँच्छ, 2-4 शब्द भनेर हिँड्छ। किनभने त्यो क्षेत्रको त ऊ नायक हो नि त, भिखारी पेसाको ऊ नायक हो। कुनै ड्राइभर होला त्यो त्यसको ऊ नायक हो, कुनै शिक्षक होला शिक्षक हुनु उसको नायकीपन हो। त्यसकारण हरेक पात्र, हरेक व्यक्ति आफ्नो जीवनका नायक हौँ। हामी नायकहरू नै पात्र भएर कृतिमा जान्छौँ। त्यसकारण लीला लेखनमा हरेक पात्रहरू नायकीय रूपमा आउँदाखेरि तिनीहरू चरित्र विघटित हुँदै जान्छन्। कहिले उनीहरू खलनायक जस्ता देखिन्छन्, कहिले उनीहरू नायक जस्ता देखिन्छन्। हाम्रो व्यक्तिगत जीवन, हाम्रो कथामा उपन्यासमा मात्र होइन कि हाम्रो व्यवहारिक जीवनमा पनि हाम्रो चरित्र पनि त्यस्तै हुन्छ। एकजनाले कृष्ण धरावासी कस्तो राम्रो मान्छे, भलाद्मी मान्छे, रमाइलो मान्छे भनिराखेको हुन्छ, अर्कोले त्यो खतम मान्छे हो, त्यो भित्रभित्र एकदम काइते छ, त्यो एकदम षड्यन्त्रकारी छ, त्यसले एकदम स्वार्थी छ, आफ्नो मात्रै होस् भन्ने गर्छ, अरूको बिगार्छ, धेरैका त्यसलाई नोक्सान पारिदिएको छ भन्नेहरू पनि हुन्छन्। त्यसो भन्नेहरूको लागि कृष्ण धरावासी एउटा खलनायक हुन्छ, राम्रो हो भन्नेहरूको लागि नायक हुन्छ। त्यस्तै हामी प्रत्येक व्यक्ति प्रत्येक अर्को व्यक्तिको नजरमा फरक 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 व्यक्तित्वले उभिएका हुन्छौँ। त्यही हाम्रो जीवनमा, यथार्थ जीवनमै हामी फरक फरक व्यक्तित्वले छौँ भने त्यही पात्र कृतिमा जाँदा पनि छिनछिनमा फरक फरक व्यक्तित्वमा आउँछ। त्यो चाहिँ जीवनसँग अति जोडिएर लीला लेखनको कृतिले पात्र चाहिँ जीवनसँग अति नजिक आउँछन् र जीवन र यथार्थसँग अति घुलमिल भएका हुन्छन्। त्यो एउटा मान्यता हो। अर्को एउटा प्रश्न छ यहाँ, तपाईँले राधालाई जहाँ पुर्याएर छोड्नुभयो, कुमार भट्टराईले त्यहीँदेखि त्यसलाई समातेर अश्वत्थामा उपन्यास लेख्नुभयो। आफ्नो कथालाई अर्को लेखकले अगाडि बढाउँदा आफूलाई कस्तो अनुभव हुँदो रहेछ? पात्रहरूमा लेखकको कपिराइट हुनुपर्छ कि पर्दैन भन्ने एउटा कपिराइटको कुरा उठ्यो। अब कपिराइट भन्ने चिज त अब यो व्यापारिक कुरा हो। यो अहिले चाहिँ यो वाणिज्यको दुनियाँ
फैलिँदै गएपछि त्यो ठुल्ठुला कम्पनीहरूले चाहिँ हरेक कुरामा कपिराइट लिन्छन् र त्यसको केही किस्ता आफूले खान्छन्, त्यस्तो हुन्छ। तर यो साहित्य, यस्तो कला साहित्यको क्षेत्रमा यो कपिराइट भनेर किताबको कपिराइट त हुन्छ, तर कुनै पात्र मेरो हो तैँले चलाउन पाउँदैनस् भन्न मिल्दैन। त्यो मैले बनाएको पात्र पनि कसैको हो नि त। फेरि मैले नै शरणार्थी उपन्यास लेख्दा इन्द्रबहादुर राईको जयमाया आफू मात्र लिखा पानी भन्ने उपन्यासका पात्रहरू लिएर आएँ। जयबहादुर र जयमायालाई त्यो कथाबाट झिकेर सिँगै उपन्यास बनाएको छु। त्यहाँ जयमाया आफू मात्र लिखा पानी आइपुग्यो भने कथाका कति प्याराग्राफहरू पनि त्यो उपन्यासमा मैले बोल्ड अक्षरमा राखिदिएको छु र कुन प्याराग्राफ कुन कुन पृष्ठबाट ल्याएको भन्ने त्यहाँ राखिदिएको छु मैले। अब हुन त त्यो किताब अब 56 सालमा छापिएको हो, त्यो त्यसै पनि 30 वर्ष भयो, कति 20 वर्ष भइसक्यो। अब त्यो त त्रिभुवन विश्वविद्यालय, नर्थ बङ्गाल उत्तर बङ्गाल विश्वविद्यालयहरूले त्यो त अब कोर्स बिए अनर्समा बिएमा पढाइ नै रहेकै छन्। त्यो स्थापित किताब हो, त्यसमाथि धेरै थेसिसहरू भइसकेका पनि छन्। इन्द्रबहादुर राईले पहिलोपल्ट त्यो किताब पढेर साह्रो खुसी हुनुभयो। अबै भाइ हेर कसरी पनि लेख्न सकिँदो रहेछ, लेख्नु हो भने भनेर रमाउनु भयो। उहाँले पहिलोपल्ट मलाई चाहिँ उहाँले त्यो किताब बुझाउन जाँदा सिलगढीमा एउटा साझा प्रकाशनको शाखा खोल्ने भन्ने एउटा कार्यक्रम थियो। कमलमणि दीक्षित पनि त्यहाँ हुनुहुन्थ्यो, अरू पनि ठुल्ठुला लेखकहरूको बिचमा इन्द्रबहादुर राईले मेरो हात समातेर एक एकजनाले चिनाउँदै हिँड्नुभएको थियो। उहाँ नै हो कृष्ण धरावासी भाइ, उहाँ नै हो शरणार्थी किताब उहाँले लेख्नु भएको, हेर्नुहोस् त कस्तो भन्दै एक एकजनाले चिनाउँदै हुनुहुन्थ्यो। जबकि उहाँहरू सबैले मलाई जसलाई उहाँ चिनाउनुहुन्थ्यो उहाँहरू सबैले मलाई पहिल्यै चिन्नुभएको थियो। साह्रो खुसी हुनुहुन्थ्यो इन्द्रबहादुर राई। उहाँको पात्रलाई मैले चलाएर ल्याएँ, तर उहाँ खुसी हुनुहुन्थ्यो। उहाँले मेरो किन चलाइस् भन्नु भएन, जिन्दगीमा कहिले त्यो कुरा भन्नु भएन र हामीलाई सधैँ प्रोत्साहित गर्नुभयो। सिकेको पनि त्यही हो, किनभने इन्द्रबहादुर राईले पनि कठपुतलीको मन भन्ने कथामा गुरुप्रसाद मैनालीको परालको आगो भन्ने कथाका गौँथली र च्यामेलाई लेखेर प्रयोग गर्नुभएको थियो। उहाँले पहिलो प्रयोग नेपाली भाषाको साहित्यमा पहिलो रिराइटिङ चाहिँ पुनर्लेखनको काम चाहिँ इन्द्रबहादुर राईले गर्नुभयो कठपुतलीको मनमा। दोस्रो काम शरणार्थी उपन्यासमा मद्वारा भएछ। त्यसपछि त अब एउटा ट्रेन्ड नै छ, भइरहन्छ, लेखिरहन्छ। अब त्यसमा धेरै अरूले पनि लेख्दै आउनुभएको छ। एउटा लेखनको शैली हो, पढ्न रमाइलो पनि हुन्छ। अब राधा किताबमा मैले राधा उपन्यास जहाँ टुङ्गेको थियो, अब शरणार्थी के अरे यो अश्वत्थामा उपन्यास त्यहाँबाट सुरु भयो भन्ने कुरामा राधासँग त्यसको धेरै तारतम्य छैन। किन छैन भने राधा उपन्यासमा चाहिँ राधा र कृष्णको प्रेम, द्वन्द्व र सन्यासको चेतनालाई त्यो उपन्यासमा बोकिएको छ। त्यो उपन्यासले प्रेमको पाटो हेरेको छ अनि सन्यासको पाटो पनि हेरेको छ, त्यहाँ युद्धको पाटो पनि हेरेको छ, त्यहाँ त्यो छ। तर युद्ध भन्नाले महाभारतको युद्धसँग राधा उपन्यास त्यति नजिक छैन। कंससँग अलिअलि युद्ध भएको कुरा छ, नत्र पनि प्रेमका अरू चिजहरू छन् त्यहाँ राधा उपन्यास। र खासमा त्यो एउटा नारी पक्षीय चेतनाले लेखिएको किताब पनि हो त्यो। तर त्यसको सूत्रधार एउटा अश्वत्थामा भन्ने मान्छे छ, जसले त्यो राधा एउटा उत्खननबाट कि झापाको किच्चकवधमा उत्खनन भइरहेको छ, अहिले पनि भइरहेको छ, त्यति बेला हुँदै थियो। त्यही उत्खननलाई चाहिँ एउटा चाहिँ बिम्ब बनाएर उपन्यासको प्रारम्भ गर्दा त्यहाँ एउटा केही चिज भेट्यो, बाकस जस्तो। खोलेर हेर्दा नबुझिने प्लेटहरू थिए त्यहाँ, तामाका केहीका प्लेट जस्ता थिए, अक्षरहरू नबुझिने। त्यसलाई एउटा साधुले पढ्यो र त्यसले व्याख्या गर्यो। रातभरि मानिसले त्यो कथा सुनेका हुन्। राधा उपन्यासको लेखन शैली त्यो हो। र पछि कथाको अन्त्य, उपन्यासको अन्त्यमा चाहिँ त्यो पाठक जुन, त्यो सूत्रधार जुन थियो त्यो कथा पढ्ने, त्यो चाहिँ अश्वत्थामा थियो। त्यो चाहिँ महाभारतकै पात्र अश्वत्थामा थियो भन्ने कथा सकिएको छ। र अश्वत्थामाले त्यो उपन्यासको राधाको अन्त्यमा के भनेको छ भने, सबै मान्छे कथा सुने उठेर हिँड्दाखेरि उसले के भनेको छ भने, तपाईँहरूसँग समय छ भने यो चाहिँ व्यासले लेखेको, व्यासको पक्षको यो कथा भयो, महाभारतको कथा उनले आफ्नो प्रकारले भने। अब तपाईँहरूसँग समय भए तपाईँहरू सुन्नुहोस् अब मैले देखेको महाभारत भनेर अश्वत्थामाले भनेपछि मान्छेहरू उज्यालो भइसकेको थियो। खेती किसानीका मान्छे अब आज भ्याइदिनु भनेर उठेर हिँडेपछि कथा सकेको छ। अब कुमार भट्टराईले अहिले लेखेको जुन कथा उपन्यास छ यो अश्वत्थामा, त्यही अश्वत्थामा, किचकवधको अश्वत्थामा, त्यहाँ उसले कथा भन्न नपाएको अश्वत्थामा
फेरि कुन महिनापछि कहिले कहिले कुन वर्षपछि हो त्यो घुम्दै घुम्दै त्यो त एउटा जिउँदो पात्र बनाइएको छ। त्यसलाई त त्यो त एउटा अश्वत्थामा भनेको अष्टचिरञ्जीवी पात्र हो। अष्टचिरञ्जीवी भनेको 8 जना त्यस्ता पात्र छन् संस्कृत साहित्यमा जो कहिले मरेनन्, तिनलाई अष्टचिरञ्जीवी भनेका छन्। त्यसमध्येको यो अश्वत्थामा पनि हो। र महाभारतको युद्धमा बाँचेका 2 जना कृपाचार्य र अश्वत्थामा दुईटै अष्टचिरञ्जीवी भनिन्छ। अनि त्यो अश्वत्थामा चाहिँ घुम्दै घुम्दै अर्जुनधारा मन्दिरमा पुगेछ। अब अश्वत्थामा उपन्यासको प्रारम्भ चाहिँ अर्जुनधारा मन्दिरबाट सुरु भएको छ र त्यहाँ किचकवधकै शैलीबाट अर्जुनधारा मन्दिरमा थुप्रै श्रोताहरूका बिचमा अश्वत्थामाले आफूले देखेको महाभारतको कथा भनेको छ। तर अश्वत्थामाले अब त्यहाँ प्रेमका राधाका जस्ता कुरा गरेको छैन। उसले महाभारतमा पाण्डवहरूले कस्ता कस्ता षड्यन्त्र गरेर कौरवहरूलाई भिलेन बनाए, कौरवलाई अथवा दुर्योधनलाई कसरी भिलेन बनाए, पाण्डवहरू कति षड्यन्त्रकारी थिए, कति अतार्किक मान्छेहरू थिए र कति चाहिँ गैर कानुनी कुलबाट आएका थिए तिनीहरू। ती कौरव कुलका हुँदै होइनन्, कुरु कुलका तिनीहरू थिएनन्। तिनीहरू त अर्कै बाउका सन्तानहरू थिए। एउटी आमाले फरक फरक पुरुषहरूबाट वीर्यदान लिएर जन्माएका फरक फरक कुलका वंशकाहरू थिए तिनीहरू पाण्डवहरू। तर कौरवहरू चाहिँ एउटै बाबुका कुलका थिए भन्ने कुरा छ। र लेखकले त्यहाँ के भनेको छ भने दुर्योधनलाई चाहिँ मानम च दुर्योधने भने आशिक दिँदाखेरि मानम च दुर्योधने भनेर दसैँमा टिको लाउने गरिन्छ। त्यो त्यस्तो नराम्रो खलनायक थियो भने त्यसको मानम च दुर्योधने, दुर्योधनको जस्तो मान होस् भनेर हामीले अहिले पनि किन आशिक दिन्छ त? दुर्योधनको जति मान त कसैकै छैन भन्ने भनिन्छ भने त्यो कसरी चाहिँ खलनायक भयो, कसरी त्यो नराम्रो पात्र भयो त भनेर दुर्योधनको पक्षबाट महाभारतलाई अध्ययन गरेको र महाभारतको युद्धको वर्णन गरिएको यो अश्वत्थामा भन्ने एउटा फरक खालको किताब हो। त्यसैले राधाकै शैलीबाट त्यो किताब लेखेको भए पनि राधासँग यो अश्वत्थामा उपन्यास कहीँ पनि भेटिँदैन। यो उपन्यास भित्र एक ठाउँमा राधा पात्र एक ठाउँमा एकछिन देखिएकी छन्, तर तिनी यो राधाको कन्टिन्यू पात्र त्यो होइन। त्यसैले यसै पनि मलाई यो किताब धेरै मन परेको छ। यो वर्षको पोहोर वैशाखमा छापेको किताब अहिले वैशाखमा 1 वर्ष पुग्यो र यो किताब चाहिँ यो वर्षको चर्चित किताबमध्ये एउटा हो भन्ने मलाई लाग्छ। र यसको दोस्रो संस्करण पनि आउन लागेकोमा कोरोनाले रोकेको छ भन्ने मैले चाहिँ यो प्रकाशकबाट थाहा पाएको थिएँ। साङ्ग्रिला बुक्सले छापेको किताब हो यो। र त्यसमा त्यस्तो केही छैन, आफूलाई केही अनुभव त्यस्तो नराम्रो लाग्दैन रहेछ। किनभने इन्द्रबहादुर राईलाई लागेन, अब गुरुप्रसाद मैनाली त हुनु नै हुन्न, उहाँलाई लाग्दैन थियो, मलाई पनि लागेको छैन, लाग्दैन पनि। खुसी पो हुन्छ त त्यो पढ्दै जाँदा। किन पुनर्लेखन त हाम्रो साहित्यको एउटा परम्परा हो नि। हाम्रा 18 पुराणसम्मै पुनर्लेखन हुन्। एक पुराणको पात्र अर्को पुराणमा सबै पुराणमा तिनै पात्र हुन्छन्। 18 पुराणमा हाम्रो पूर्वीय साहित्यमा पुनर्लेखन त कहिलेदेखि छ कहिलेदेखि छैन। पश्चिममा अहिले उत्तराधिकारवादीहरूले हिजो अस्ति 70को दशकतिर आएर पुनर्लेखनको ठुलो चर्चा गरेका छन्। अङ्ग्रेजी भाषा साहित्यमा यो एकदम साहित्यमा भयङ्कर कुरो हो भनेर भन्छन्। तर हाम्रो पूर्वीय साहित्यमा संस्कृत भाषामा उहिले नै 5000 वर्ष पहिलेदेखि हामी कहाँमा पुनर्लेखन परम्परा छ। त्यही पुनर्लेखन परम्पराकै सुरुवात हो। मैले राधा उपन्यासको भूमिकामा लेखेको छु। म यो किताबलाई उपन्यास नमानेर पुराण भन्न चाहन्थेँ, तर पुराण भन्दाखेरि मान्छेहरूले चाहिँ नपढ्लान् भनेर उपन्यास भनेको हुँ भनेर मैले लेखेको छु। वास्तवमा पूर्वमा उपन्यास विधाको काम चाहिँ पुराणले गरेको थियो। पश्चिममा उपन्यास विधा भने पश्चिमबाट आयो। यो पश्चिमी साहित्यको सिद्धान्त अन्तर्गत पश्चिमी साहित्यिक नाम हो उपन्यास, नोभल। हाम्रोमा चाहिँ जुन कुरा पश्चिमका उपन्यासले जुन कुरा भन्छन् ती चाहिँ हाम्रा पुराणहरूले भन्छन्। त्यसकारण पूर्वमा उपन्यास परम्परा त पुराणका रूपमा उहिलेदेखि नै थियो र पुनर्लेखन पनि उहिलेदेखि नै थियो। त्यसो हुनाले यो चाहिँ पुनर्लेखन भए तापनि यो मैले पनि त्यही पुराणको पुनर्लेखन गरेँ, कुमार भट्टराईले पनि त्यही पुराणको पुनर्लेखन गरेको मेरो किताबको पुनर्लेखन होइन भन्ने मलाई लाग्छ। अब अर्को एउटा प्रश्न चाहिँ यहाँ, कागजको मान्छे तपाईँले किन लेखेको? शरणार्थी राधा जस्ता राम्रा किताब हुँदाहुँदै अब यो कागजको मान्छे चाहिँ त्यस्तो कमसर किताब किन लेख्नुभयो भन्ने एउटा प्रश्न रहेछ।
अब मलाई चाहिँ के लाग्छ भने अब शरणार्थी राजाको विषयवस्तु नै अर्कै हुन्, उपन्यास हुन्। कागजको मान्छे त यात्रा संस्मरण हो। नेपालबाट हावाजहाजमा चढेपछि त्यो 12-15 दिनसम्म जर्मन र त्यो युरोप घुमेको युरोप यात्राको कथा हो। यात्रामा त त्यहाँ कल्पना जोड्न पाइँदैन, जे भएको त्यही हो, त्यसमा धेरै थप्न पाइँदैन। त्यहाँ अब खानेकुरा खाएका, रेल चढेका, मान्छेसँग बोलेका, सभागोष्ठीमा भाषण गरेका, तिनै कुरा हुनाले त्यो त्यत्रो राजा शरणार्थीसँग तुलनीय हुनु पर्दैन, हुँदैन पनि। यात्रा संस्मरण सृजनात्मक कृतिसँग तुलनीय हुँदैन, त्यसलाई चाहिँ यात्रा संस्मरणको रूपमा बुझ्नुपर्छ। त्यसो भएपछि कागजको मान्छेले युरोप घुम्न चाहने मान्छेहरूलाई पनि, नघुमेकालाई पनि घुमाउँछ, घुम्न चाहनेलाई पनि बाटो देखाउँछ भन्ने मलाई लाग्छ। त्यस्तै नै हो अर्को ग्रेट फल्स भनेको पनि मस्को भ्रमणको यात्राको यो मेरा दुईवटा चाहिँ यात्रा संस्मरणका किताब हुन्। यो यसको उत्तर त्यति हो। अब अर्को एउटा छ, तपाईँले शरणार्थी उपन्यासको पात्रलाई रोयल्टी तिर्नु भएको भन्ने सुनिन्छ, के हो भने यो पनि एउटा चलो। यो के हो भने शरणार्थी उपन्यास लेखेँ मैले। हरि खनाल भन्ने एउटा पात्र, जीवित पात्र हुनुहुन्थ्यो। उहाँको जीवनसँग जीवनका दुःख सुख पनि त्यो उपन्यासमा हालियो, अरू पनि हालेर बनाइयो। पछि किताब छापियो, किताबले पुरस्कार पनि पायो, अनि किताब एकदम चर्चित पनि भयो। अब हरि खनालजी चाहिँ त्यस्तै हुनुहुन्थ्यो जस्तो उपन्यासभित्र हुनुहुन्छ। अनि कसैले अब उहाँ रक्सी खाइरहने मान्छे, कसैले रक्सी खुवाएर मेरै साथी, एक दुईजना साथीको नाम यहाँ भन्दिनँ, हरि खनालले मलाई ती मान्छेको नाम भनेको थियो। अब उहाँहरूले चाहिँ रक्सी खुवाएर तेरो बारेमा किताब लेखेर धरावासीले पुरस्कार पायो, पैसा कमायो, तँलाई कति दियो भनेर साथीहरूले उक्साइदिएछन्। अब रक्सी खाएको मुडमा उक्सेर आइहाल्यो उनी झगडा गर्न, मेरो कथा बेचेर पैसा खाने। हामीलाई जसले पनि शोषण गरे, हामी गरिब दुखीलाई, लेखकले पनि शोषण गर्ने, सबैको कुरा बुझ्ने लेखक भन्थे, के हो त भनेर ब्रुक्क उफ्रेर कराउन थाले। मलाई मन त थियो अलिकति पैसा यिनलाई दिउँला भन्ने, तर मैले त्यो मेरो मनले दिन नभए उनी आक्रामक भएर आइहाले। आएपछि केही साथीहरूलाई राखेर मैले तत्काललाई त्यति बेला 56 सालमा मैले 1500 रुपियाँ, दाइ यो पैसा अहिले राख्नुहोस्, दबाई औषधि गर्नुहोस्, अरू पैसा म पछि तपाईँलाई आवश्यक परे फेरि सहयोग गर्छु भनेको थिएँ। तर फेरि उनी माग्न पनि आएनन्। अब किताब पनि उसलाई 100 रुपियाँ एउटाको दाम थियो, 1000 किताब छापिएको थियो। अब सबै किताब पनि बिकेन, त्यहाँबाट नाफा घाटा पनि खासै होइन, के हुन्थ्यो अरे, मेरो पहिलो उपन्यास त थियो। अनि पछि त्यही कुराले चाहिँ कृष्ण बरालजीले चाहिँ एउटा लेख लेख्नुभयो, पात्रलाई रोयल्टी भनेर। त्यो चर्चा भएको हुनाले यो प्रश्न आएको। मलाई लाग्छ नेपाली साहित्यमा आफ्नै पात्रलाई रोयल्टी तिर्ने लेखक पनि भएछु म अहिले यो सम्झिँदाखेरि। यो पनि एउटा घटना हो। टुनाल उपन्यासको बारेमा केही बताइदिनुहोस् भन्नुभयो। यो त मैले अघि भने, टुनाल कसरी लेख्यो के भयो भनेर यी क्वेसनहरू भए। अब म एक दुईजना यहाँ साथीहरूले के लेख्नु भएको छ कि यो हेर्छु, त्यसपछि अलिअलि कुरा गरेर म टुङ्ग्याउँछु। र जानुभन्दा पहिला म एउटा चाहिँ कविता सुनाउन मन छ आज मलाई, 1-2 मिनट बढी पनि हुनसक्छ। अघि यो धेरै नै प्रश्न छन्, सबैको त म उत्तर दिन भ्याउँदिनँ होला। यहाँ छानेर म केहीको उत्तरहरू गर्छु होला। अघि यहाँ हेर्दै जाँदैछु म। अनि मेरा किताबहरूका बारेमा साथीले लेखिरहनु भएको छ, सबैलाई म धन्यवाद दिन्छु। शरणार्थीको लेखनबारे केही बताइदिनुहोस् भन्नुभयो, मैले यो पनि उत्तर गरिसकेँ जस्तो लाग्छ। सरिता अर्यालले म पनि साउन 2 गते नै जन्मेकी हुँ भन्नुभयो। ल बहिनी, हामी त एउटै गते जन्मेका पो रहेछौँ त, साउन 2 गते, तर म चाहिँ आइतबार जन्मेको हो नि, तपाईँको बार थाहा छैन। अनि यहाँ धेरै साथीहरूले लेख्नु भएको, सबैको मैले उत्तर दिन सक्दिनँ होला। यहाँ एउटा के छ हेर्छु है म, एउटा अलि लामो प्रश्न। विष्णु प्रसाद आचार्यले लेख्नु भएको छ, राजा उपन्यास एकपटक पढेँ, दोस्रो पटक सुने, यसमा व्याख्या गरिएको कृष्णको रूपलाई तपाईँ आफै चाहिँ स्वीकार गर्नुहुन्छ कि हुँदैन, कि यो केवल एक मनोकल्पना मात्र हो राजाको प्लट के हो? यसमा के छ भने, अब मनोकल्पना त अब यो उपन्यास हो, मनोकल्पना पुराणै मनोकल्पना हो। अब पुराणको पनि अर्को शाखा भएपछि यो झन् कल्पना हो। तपाईँको प्रश्नको छोटो उत्तर के हो भने, म चाहिँ यी पुराणहरूलाई इतिहास जस्तो पत्याउँदिनँ। पुराणका पात्रहरूको त्यो जुन आउँछ, यो कृष्ण भगवान हुन्,
यस्तो यस्तो भन्ने जुन आउँछ म तिनलाई पत्याउँदैन। तिनीहरू चाहिँ पात्र हुन् लेखकको। वेद व्यास अथवा द्वैपायन व्यास भन्ने मान्छेले त्यो पुराण लेखे, त्यो पुराणका यी पात्रहरू हुन् हो कि। अनि त्यो महाभारत पनि हो। त ती पात्रहरू वेद व्यासका द्वैपायन व्यासको दिमागबाट उत्पन्न भएका ती पात्रहरू हुन् र ती यति सशक्त पात्र हुन् कि ती पात्रले लेखकलाई नै खाइदियो। लेखकको मृत्यु भन्ने कुरा यहाँ आउँछ। लेखकले यस्तो यदि लेखकले सशक्त कृति लेख्यो भने ती पात्र उठेर हिँड्छन्, लेखकको नामै लिँदैनन् मान्छेले। अहिले कृष्णको कुरा गर्नेले व्यासको कुरै गर्दैन, रामको कुरा गर्ने मान्छेले वाल्मीकिको कुरै गर्दैन। रामका मन्दिर बनेका छन्, कृष्णका मन्दिर बनेका छन्, व्यास र वाल्मीकि त कता छन् कता। हाम्रो पूर्वीय साहित्यमा लेखकको मृत्यु त व्यवहारिक रूपमै भएको छ उहिलेदेखि। यो उत्तराधुनिकताले लेखकको मृत्युलाई ठुलो कुरो भन्छ, तर हाम्रो साहित्यमा लेखकको मृत्यु व्यवहारिक रूपमै भएको छ त्यति बेलै। त त्यसो हुनाले म कृष्णको व्यक्तित्व कृष्णको त्यो कृष्ण पात्र अभूतपूर्व पात्र हो। विश्व साहित्यमै कृष्ण जस्तो पात्र कुनै भाषाको साहित्यले जन्माउन सकेको छैन, सबै कायल छन्। तर त्यो कृष्ण जस्तो पात्र जन्माउने वेद व्यासलाई चाहिँ हामीले नमस्कार गर्छौँ। कृष्णले भगवानुवाच, भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, के भन्नुभयो भनेको लेखाइ पनि वेद व्यासले लेखेको। वेद व्यासको दिमागबाट अर्जुन र कृष्णको संवाद गराइएको। त्यस्तै संवाद हामी उपन्यास लेखकहरूले दुईटा पात्रको बीच गराउँछौँ। त्यसकारण कृष्णको व्यक्तित्व भक्तिवादीहरूले जसरी कृष्णलाई हेर्छन्, म साहित्यिक आँखाले कृष्णलाई पात्रको रूपमा हेर्छु। मेरो उत्तर त्यति हो यसमा। अब टङ्क काफ्लेले लेख्नुभयो, राधा राम्रो, राधाभन्दा शरणार्थी राम्रो, अरू पनि पढेको छु तर टुँडाल र गेस्टापो मन परेन। एउटा लेखकका सबै किताब मन पर्यो भने त त्यो लेखकले अरूको बाटो छेकिहाल्छ नि। अब धेरै लेखेपछि सबै एउटै तहका हुँदा पनि हुँदैनन्। अब धेरै मकैबारीमा पनि धेरै मकै फल्दा कुनै बोटमा 3 गोगा फल्छन्, कुनैमा 2 गोगा फल्छन्, कुनैमा 1 गोगा फल्छन्, कुनैमा सुत्ला मात्रै हुन्छन्, कुनैमा काली पोके पनि फल्छन्। तर त्यो मकैबारी के हुन्छ, 3 गोगा मकैबारी मकै फलेको वर्ष के हुन्छ, यसपालि भयङ्कर मकै फल्यो नि हो, 3 घोगा मकै लागे भनिन्छ। सबै बोटमा 3 घोगा लागे हुँदैन। म पनि त्यस्तै लेखक हो। 2-3वटा किताबले 3 घोगा जस्तो काम गरे होलान्, अरूले कुनै काली पोके पनि होलान्। तर त म लेखिरहने मान्छे लेखक हो। लेखिरहने लेखकले सबै एउटै तहको लेख्दैन। देवकोटाका 80वटा किताबमा पनि हामीले 5-6वटा भन्दा धेर किताबको कुरा गर्दैनौँ। संसारका प्रसिद्ध नोबेल पुरस्कार पाउने लेखकहरूका 150 किताब हुन्छन्, तिनमा 2-4वटा किताबमा बाहेक अरू किताबको चर्चा हुँदैन। त्यसकारण एउटा लेखकको सबै किताब सबै पाठकले पढ्नुपर्छ भन्ने छैन र एउटै किताब सबै पाठकले उत्तिकै मन पराउँछन् भन्ने पनि छैन। अब यहाँ मलाई के भन्छ, दाइ यो टुँडाल जति राम्रो त तपाईँको कुनै उपन्यास भएन भन्ने पनि छन्। तपाईँ भन्ने उपन्यासको तुलनामा कुनै उपन्यासै आउँदैनन् भन्ने पनि छन्। त्यसै हुनाले पाठकको आफ्नो आफ्नो बौद्धिक क्षमता योग्यताका आधारमा पनि छनौटहरू हुन्छ भन्ने मलाई लाग्दछ। त्यस्तै अब यहाँ धेरै छन्। यहाँ हरि फुएलले चाहिँ यो लेख्ने कुरा नियम विनियम खाका भाकाभित्र र लेख्ने हो कि के हो दाइ? भोगाइहरूलाई स्वतन्त्रपूर्वक लेख्दा नियम विनियम खाका भाका सम्झँदा लेखाइ नै ठप्प हुन्छ। लेख्ने भनेपछि लेख्ने हो, के को खाका भाका? त्यो त बनाइसक्ने हो। बनाइसकेपछि त्यसलाई फेयर गर्ने बेलामा अरू के मिलाउने हो। तर सुरुदेखि खाका खोज्न थाल्यो भने लेखकै हुँदैन, लेख्नै सकिँदैन। त्यो त सकिँदैन। अनि धेरैजनाले मेरो किताब कसलाई कुन मन पर्यो भन्ने खालको छ होइन। यहाँ एउटा के आएको रहेछ, सरिता अर्यालले के लेख्नु भएको छ भने, राधा उपन्यासमा राधाको बहादुरी चरित्र देखाएको छ। 13 वर्ष जीवनयात्रामा रमाएर फर्केपछि फेरि कृष्णको सारा करतुत बिर्सी जसरी कृष्णको बारे खोजी निधि गर्दा फेरि राधा पात्रले कमजोर बनाइएको छ। अब यो बनाइएको वा बनाएको भन्ने कुरा पनि मलाई त्यति अर्थपूर्ण लाग्दैन। कसलाई बनाउने? हामीले त्यो राधा किताबलाई बिर्सेर हाम्रो जिन्दगीमा फर्क्यौँ। हामी हाम्रै परिवारभित्र भयङ्कर रिसाउँछौँ।
श्रीमतीसँग भयङ्कर रिस उठ्छ, श्रीमतीसँग रिस उठ्छ, श्रीमान घर छोडेर हिँड्छ, श्रीमती पनि माइत जान्छन् घर छोडेर। अब डिभोर्सै गरौँला जस्तो भएर छुट्टिएका हुन्छन्। फेरि 2-4 महिना 2-4 महिना 5-7 महिना पछि वा वर्ष दिनपछि फेरि दुइटै फर्केर मिल्छन् र एकदम पहिला झगडै नभएको जस्तो भएर फेरि गृहस्थी चलाएर हिँड्छन्। को कमजोर भयो त्यहाँ? एकजनाको गल्ती त बढ्ता थियो होला, कि त पुरुषको थियो कि महिलाको थियो, तर सम्झौतामा आए। फेरि त्यहाँ खालि जीवन चलाउने कुरा मात्रै होइन, त्यहाँ प्रेम मरेको थिएन। त्यो प्रेम नमरेकोले उनीहरू फेरि आइपुगे त्यहाँ जोडिन। त्यो प्रेम भन्ने तत्त्वले चाहिँ कहीँ न कहीँ गएर सानो रूपमा बसेको हुन्छ। त्यो कहिले कुण्ठित हुन्छ, कहिले बढ्छ। यही कोरोना जस्तै हो। कोरोना सानो भएर कुन चाहिँ एउटा चमेरामा लुकेर बसेको थियो, आज फुक्क फुल्दाखेरि विश्वभरि फैल्यो। अब फेरि यो अलिक दिनमा सकिन्छ, यो हराउँछ र सानो भएर कहीँ लुक्छ, मरेर सकिँदैन, लुकेर बस्छ। प्रेम चिज पनि कहिले फैलिन्छ, कहिले लुक्छ। तर प्रेममा जित हार भन्ने चिज छैन, मैले बुझेको त्यति हो। प्रेममा पुगिसकेपछि सब मान्छे समर्पित हुन्छन्, समर्पणीय हुन्छन्। कृष्णले पनि त राधालाई पछ्याएको पछि छ नि, काठमाडौँसम्म आएको छ कृष्ण राधालाई खोज्दै। अब राधा पनि पछि रिस मर्दै गयो, उनी पनि कृष्ण खोज्दै के अरे कुरुक्षेत्रतिर पुगिन्। त उनीहरूको व्यक्तिगत प्रेमको कुरा हो। हाम्रा लागि उसले विद्रोही भइदिइरहनु पर्ने केही छैन क्या। को मान्छे खुसी हुन्छन् तिनका लागि विद्रोही हुँदैनौँ नि त। हामी पनि हाम्रो सुविधाको लागि कहिले रिसाउँछौँ, कहिले मिल्छौँ, कहिले के गर्छौँ। म विद्रोही भएर यो सारा समाज खुसी हुन्छ भनेर अरूलाई खुसी पार्ने कोही विद्रोही पनि हुँदैन, अरूलाई खुसी पार्ने कोही समर्पित पनि हुँदैन। प्रेमलाई प्रेमको अर्थले बुझ्यो भने यो राधा उपन्यासमा राधा कमजोर अथवा बलियो होइन, उनी प्रेमिल हुन्। कृष्ण पनि प्रेमिल पात्र हुन्। त्यति हो मेरो चाहिँ यसप्रतिको भनाइ। त्यस्तै रूपेन्द्र प्रभावीले लीलावाद लीला लेखन भन्नुभयो। उहाँले साह्रै लामो 2-3वटा एपिसोडमा पोखरामा को एफएमबाट चाहिँ मेरो इन्टरभ्यू लिनुभएको छ। त्यो इन्टरभ्यू मैले युट्युबमा पनि राखेको छु र ठाउँ ठाउँमा प्रकाशित छ। मैले दिएका लीला लेखन सम्बन्धी दिएका इन्टरभ्यूमध्ये सबभन्दा राम्रो मलाई उहाँ रूपेन्द्रजीले लिएको इन्टरभ्यू लाग्दछ। धन्यवाद छ रूपेन्द्रजीलाई। आज पनि धेरै वर्ष पहिलाको कुरा हो त्यो चाहिँ। लीला लेखनबारे यसमा धेरै बोलिनँ मैले, पछि कुनै बेला बोलौँला। अनि त्यस्तै धेरैजना लेख्नु भएको छ। म खास मात्रै जीवा लामिछानेजीको एउटा छ, म यो हेर्छु। नमस्कार, तपाईँको लेखन शैली मनपर्छ। अधिकांश कृतिहरू पढेको छु। निकै मन परेको चाहिँ बालक हराएको सूचना, शरणार्थी, झोला, राधा, नारीभित्र त्यस्तो के छ हजुर, उत्तमजङ सिजापतिको आलु आदि हुन् भने चाहिँ उहाँले धेरै नै पढ्नु भएको छ र सबै नै मन पराएको जस्तो। यति धेरै किताब मन पराउनु भनेको अब आदिमा अरू पनि मन परेको किताब पढ्यो होला नि। अहिले हतारमा धेरै लेख्नु भएन। जीवाजीलाई नमस्कार पनि छ, धन्यवाद पनि छ। तपाईँ जर्मनीमा हुनुहुन्छ, सुरक्षित रहनुहोस्। त्यहाँ पनि कोरोनाले दुःख दिइरहेको छ र तपाईँले पनि सूचना दिइरहनु भएको छ। खुसी लाग्यो, मेरो कार्यक्रम हेरिदिनु भयो। त्यस्तै यादव भट्टराईले गजब सुनेको छ भनेर लेख्नु भएको छ। र अब मेरो झोला कथा सङ्ग्रहको शीर्षक झोला ले साँच्चै प्रभाव पारेको छ भनेर दिलीप राईले लेख्नु भएको छ। ठिकै छ। कुमार टिकाराम रेग्मी, कुमार भट्टराईको अश्वत्थामा पढेँ, निकै मन पर्यो, उत्कृष्ट छ। किताब उत्कृष्ट लाग्छ मलाई पनि, राम्रो छ किताब। हरि फैनले लेख्नु, जयमाया र जयबहादुरलाई कृष्ण बराल दाईको एउटा कृतिमा मोरङको त्यो खिर पाइने ठाउँमा ल्याएर छोड्नु भएको छ। अनि बुढेसकालमा घुम्दै इलामको कन्या हुँदै इलामको चिया बगानमा आइपुगेछन् र मसँग भेट भयो। उनीहरूसँग मेरो लामै भलाकुसारी पश्चात धेरै कुरा भयो। उनीहरू बुढेसकालमा ठुला र लामा कथा र उपन्यासमा अभिनय गर्न नसक्ने कुरा मलाई भने। अनि मैले मेरो 2-3वटा कवितामा अभिनय गर्न लगाएको यति राम्रोसँग अभिनय गरेँ कि म साह्रै खुसी भएको छु। उहाँहरू पनि मसँग खुसी छन्। चिया बगानका श्रमिकले भोग्नु परेका दुःखहरूको जीवन्त अभिनय गर्न पाउँदा दुई बुढाबुढी अत्यन्त खुसी छन्। उहाँले पुनर्लेखन गर्नुभएको छ कवितामा। जयबहादुर र जयमायालाई कवितामा पुनर्लेखन गर्नुभएको छ। कृष्ण अविरलले जयमाया भन्ने एउटा किताब सम्पादन गरेको छ। त्यहाँ 7-8 जना लेखकहरूले जयमाया र जयबहादुरलाई शरणार्थी र उपन्यासका ती पात्रहरूलाई पुनर्लेखन गरेर 7-8 वटा अरू कथाको एउटा जयमाया भन्ने किताब छ। त्यसैभित्र कृष्ण बरालजीको
त्यो कथा पनि परेको छ। उहाँले पनि कवितामा लेख्नुभएको छ। हरिफेजी ल यहाँलाई धन्यवाद छ। र अब अरू म धेरै पढ्न यहाँ धेरै छ। यति नै। अब यहाँ धेरै समय भयो यो ल 10 मिनट बढ्दै भइसकेछ। अब म लम्ब्याउँदिनँ कार्यक्रमलाई, यति नै। म कविता पढौँ भनेको थिएँ, आज म कविता पनि पढ्दिनँ। कविता म मेरै लाइभमा गरौँला, कतिले सुन्नु पनि भएको छ। एक घन्टा भनेको थिएँ, 1 घन्टा 10 मिनट बोलेछु। समय बढ्ताको थाहा पाइनँ यहाँ पाठक प्रतिक्रियातिर आउँदा। यो निरन्तर बोल्ने बानीले गर्दा समय गएको थाहा पाइनँ। यति नै आजको कार्यक्रममा मैले आफ्ना कुराहरू भने। कतिलाई जिज्ञासाहरू पुरा भएनन् पनि होला, बाँकी कार्यक्रममा पुरा गर्दै जाउँला। हवस् त, नमस्कार।